ल वेलकम ब्याक युट्युबरी है। अब हामी चाहिँ अब आवाज आइरहेछ ठिक छ होइन। अब हामी चाहिँ मेट्रो साइकलको चाहिँ अब डिफ्रेन्ट फेजेसहरूको बारेमा कुरा गर्छौँ होइन। अब जुन हाम्रो यो मेट्रो साइकल छ नि, अब मेट्रो साइकलमा के हुन्छ, दुईवटा अर्गनमा चेन्जेस देखा पर्छ। एउटा ओभरीमा चेन्जेस देखा पर्छ, अर्को केमा देखिन्छ त, अर्को चाहिँ हामी चाहिँ युटेरसमा चेन्जेस देखा पर्छ। ओभरीमा हुने चेन्जेसलाई हामीले के भन्छौँ त, त्यसलाई हामीले भन्छौँ ओभरियन साइकल। के भन्छौँ, ओभरियन साइकल। त्यसपछि गएर जुन हाम्रो युट्रसमा चेन्ज हुन्छ त्यसलाई हामीले के भन्छौँ त, इट्स कल्ड युट्राइन साइकल। के हुन्छ त, ओभरीमा आफ्नै तरिकाले आफ्नै साइकल, आफ्नै दुनियाँमा उसको चाहिँ संसारमा विभिन्न घटनाक्रमहरू भइरहेको हुन्छ। ओभरीमा आफ्नै उसको ओभरीको आफ्नै दुनियाँ हुन्छ, उसमा चाहिँ आफ्नै तरिकाले के हुन्छ, विभिन्न कुराहरू भइरहेको हुन्छ। ठिक छ, ओभरीमा। अनि युट्रसमा पनि के हुन्छ त, डिफ्रेन्ट टाइममा यो 28 दिनको पिरियडमा नि, 28 दिनको पिरियडमा के अरे युट्रसमा पनि के हुन्छ, डिफ्रेन्ट कुराहरू भइरहेको हुन्छ। ठिक छ, के अरे ओभरीको आफ्नै संसार छ, युट्रसको आफ्नै संसार छ। तर के छ त, ओभरीले चाहिँ कसलाई कन्ट्रोल गरेको छ त, युट्रसलाई कन्ट्रोल गरेको छ। ध्यान देऊ है, ओभरीले केलाई कन्ट्रोल गरेको छ त, ओभरीले चाहिँ युटेरसलाई कन्ट्रोल गरेको छ। तर दुईको संसार के छ त, अलग्गै छ। ओभरीमा भएको चेन्जेसले गर्दाखेरि युट्रसमा चेन्जेस देखा पर्छ। ठिक छ, युट्रसको चेन्जेसले चाहिँ ओभरीलाई कन्ट्रोल गर्ने होइन है। ल ध्यान देऊ है, युटेरसलाई केले कन्ट्रोल गरेको छ त, ओभरीले कन्ट्रोल गरेको छ। अब ओभरीलाई पनि फेरि के छ त, ओभरी भन्दा पनि अझै माथि एउटा हाम्रो ग्ल्यान्ड छ, मास्टर ग्ल्यान्ड। तिमीहरूले नाम सुनेको छौ, एउटा ग्ल्यान्ड छ, मास्टर ग्ल्यान्ड हो। ओभरीलाई पनि के छ, एउटा चाहिँ मास्टर ग्ल्यान्डले कन्ट्रोल गरेको छ। त्यो मास्टर ग्ल्यान्डको नाम के हो, विच ग्ल्यान्ड इज नोन एज मास्टर ग्ल्यान्ड अफ आवर बडी? के हो, हेडमास्टरको नाम के हो, व्हाट इज द मास्टर ग्ल्यान्ड अफ पिट्युटरी ग्ल्यान्ड। ओ गुड, ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डले ओभरीलाई कन्ट्रोल गरेको छ। ओभरीले कसलाई कन्ट्रोल गरेको छ त, ओभरीले चाहिँ हाम्रो युटेरसलाई कन्ट्रोल गरेको छ हैन। जस्तो हाम्रो देशमा पनि के छ त, हाम्रो देशमा चाहिँ केन्द्रको सरकारले काठमाडौँले कसलाई कन्ट्रोल गरेको छ, प्रदेशलाई कन्ट्रोल गरेको छ हैन। अनि प्रदेशले तलपट्टिको स्थानीय सरकार कसलाई, नगरपालिका गाउँपालिकालाई कन्ट्रोल गरेको छ। सबै के छ त, कसै न कसैको अन्डरमा आउँछ हो। त्यस्तै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ पिट्युटरीले ओभरीलाई कन्ट्रोल गर्छ, ओभरीले चाहिँ कसलाई कन्ट्रोल गर्छ त, युट्रसलाई कन्ट्रोल गर्छ। ठिक छ, त्यही भएर ओभरीमा कुनै कुरा हुनको लागि चाहिँ के छ भन्दाखेरि युट्रसमा कुनै कुरा हुनको लागि ओभरी चाहिन्छ। सो त्यही भएर कोही फिमेलको तिमीले ओभरी काटेर फाल्दियो भने के हुन्छ, सी बिकम इन्फर्टाइल। सी बिकम के त, इन्फर्टाइल।
सो ओभरीमा कुनै प्रब्लम भयो भने फिमेल के हुन्छ, बच्चा पाउन नसक्ने हुन्छ, त्यसलाई हामीले के भन्छौँ, बाँझोपना भन्छौँ नेपालीमा। र मेडिकल टर्ममा त्यसलाई हामीले के भन्छौँ त, इन्फर्टिलिटी। के भन्छौँ त, इन्फर्टिलिटी है, बाँझोपना, बच्चा पाउने अवस्था, बच्चा पाउने क्यापासिटी लस हुनु भनेको के त, स्टेरिलिटी अथवा चाहिँ इन्फर्टिलिटी है त। ल सो अब हामीले ओभरीमा के हुन्छ त्यो बुझ्नु पर्यो है त। ओभरी भनेको के हो त, ओभरी इज द फिमेल गोनाड, मेलमा टेस्टिस भए जस्तै गरेर फिमेलमा के हुन्छ त, ओभरी हुन्छ। अब ओभरीको काम के हो त, ओभरीको काम मेनली भन्नुपर्दा के हो त, एउटा सबभन्दा इम्पोर्टेन्ट काम भनेको ओभरीको चाहिँ के त, ओभम बनाउने। के त, ओभम बनाउने। ओभम भनेको के त, फिमेलको सेक्स सेललाई के भन्छौँ त हामीहरूले चाहिँ ओभम भन्छौँ, अथवा चाहिँ फिमेल ग्यामेटलाई हामीले के भन्छौँ त, ओभम भन्छौँ होइन। सो एउटा सबभन्दा इम्पोर्टेन्ट काम के हो त, ओभम बनाउने। त्यसपछि गएर हाम्रो चाहिँ एउटा काम के हो त, ओभम बनाउने, र अर्को काम भनेको के त, ओभरीको अर्को काम भनेको के त, हर्मोन पनि के गर्ने त, रिलिज गर्ने। कस्तो हर्मोन त, हर्मोन चाहिँ सेक्स हर्मोन, फिमेल सेक्स हर्मोन। नाम भन्न सक्छौ फिमेल सेक्स हर्मोनको? ल भन त के छ फिमेल सेक्स हर्मोनको इक्जाम्पल। फिमेल सेक्स हर्मोनको एस्ट्रोजन। गुड, एउटा एस्ट्रोजेन, अर्को के त, प्रोजेस्ट्रोन होइन। एउटा एस्ट्रोजेन हो, के हो त, प्रोजेस्ट्रोन हो। त्यसै गरी मेल सेक्स हर्मोनको इक्जाम्पल के हो त, टेस्टोस्टेरोन होइन। वाइ फिमेल इज लाइक फिमेल, बिकज सी हेज एस्ट्रोजेन। एस्ट्रोजेनको इफेक्ट के हुन्छ, एस्ट्रोजेनले गर्दाखेरि फिमेलमा ब्रेस्टको ग्रोथ हुन्छ, हेयरहरू साइनी हुन्छ होइन, हिप र बटक कस्तो हुन्छ, वाइड हुन्छ, सोल्जर अलिकति न्यारो हुन्छ, हिप र बटक वाइड हुन्छ होइन, बटनमा फ्याट जम्मा भएको हुन्छ होइन, ब्रेस्टको साइज चाहिँ लार्ज हुन्छ होइन। अनि फिमेलको फेसमा हेयरहरू हुँदैन होइन, र फिमेलको हेयर कस्तो हुन्छ, कपालको हेयरहरू अलिकति सिल्की हुन्छ, सफ्ट हुन्छ होइन। सो द्याट्स वाइ फिमेल एपियर्स लाइक फिमेल ड्यु टु विच, ड्यु टु वाट, ड्यु टु एस्ट्रोजेन। त्यसै गरी मेल एपियर्स लाइक मेल बिकज मेल हेज के त, टेस्टोस्टेरोन। टेस्टोस्टेरोनले के गरिदिन्छ, ब्रेस्टको साइजलाई बढ्न दिँदैन होइन, फेसियल हेयरहरू ग्रो गराइदिन्छ, टेस्टिसको साइजलाई इन्लार्ज गरिदिन्छ, पेनिसको ग्रोथलाई इन्लार्ज गरिदिन्छ होइन। त्यसपछि गएर अनि यो हाम्रो जुन यो बोइजहरूको भोइस कस्तो हुन्छ, अलिकति डिप हुन्छ, अलिकति रुखो हुन्छ होइन। सो यस्तो यो सबै सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक लिएर आउने काम कसको हो त, मेल सेक्स हर्मोन टेस्टोस्टेरोन र फिमेल सेक्स हर्मोन के त, एस्ट्रोजेन है त। सो फिमेल सेक्स हर्मोनको नाम भन्नुपर्दा एउटा एस्ट्रोजेन, अर्को के त, प्रोजेस्टेरोन। यो दुइटै कसले बनाउँछ, ओभरीले बनाउँछ। र मेल सेक्स हर्मोन यानि कि टेस्टोस्टेरोन कसले बनाउँछ त, टेस्टिसले बनाउँछ। टेस्टिसले स्पर्म बनाउँछ र टेस्टोस्टेरोन बनाउँछ। त्यसपछि गएर ओभरीले के बनाउँछ त, ओभरीले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ओभरीले चाहिँ फिमेल सेक्स हर्मोन एस्ट्रोजेन र प्रोजेस्टेरोन बनाउँछ र ओभम पनि बनाउँछ है त। त्यो भयो। अब ओभम र स्पर्मको स्ट्रक्चर कस्तो हुन्छ, हामीले तिमीहरूले फर्स्टमा पढेको हो होइन। स्पर्म कस्तो हुन्छ, गडुरा जस्तो, जुका जस्तो, माथिपट्टि टाउको हुन्छ, हेड हुन्छ, अनि तलपट्टि टेल हुन्छ होइन। कस्तो त सरस्वती भन्नु पर्दाखेरि चाहिँ गडेउला जस्तो, लगभग गडेउला जस्तो, अथवा चाहिँ त्यो भेगुताको बच्चा देखाएको छ तिमीहरूले, भेगुताको बच्चा कस्तो, टाउको ठुलो हुन्छ, टेडपोल जस्तो हुन्छ होइन। फिमेलको सरी मेलको जुन स्पर्म कस्तो हुन्छ त, ट्याडपोल जस्तो हुन्छ, टाउको हुन्छ, पुच्छर हुन्छ, अलिकति जुका जस्तो पनि लाग्छ, तर भन्नुपर्दा फ्रकको ट्याडपोल जस्तो लाग्छ त स्पर्म होइन। किन, त्यो टेलले के हुन्छ, त्यो टेलको सहायताले मुभ गर्नु पर्यो नि त होइन। ओभम के हुन्छ, ओभम जहाँको त्यही बसिरहन्छ, अथवा ओभमलाई खासै मुभ गर्नु पर्दैन होइन। ओभमको काम भनेको के अरे ओभरीदेखि खालि युट्रससम्म आउने मात्र हो, त्यो आफै झर्दै आउँछ त्यहाँ है, उसलाई खासै हिँड्नु पर्दैन। तर स्पर्म त हिँड्नुपर्छ, चल्नुपर्छ। त्यसको पुच्छर के हुन्छ, यसरी सल्लाउँछ, अनि त्यही पुच्छरको टेलको मुभमेन्टको सहायताले स्पर्म के हुन्छ त, स्पर्मलाई धेरै ट्राभल गर्नुपर्छ होइन। पहिला भेजाइनामा डिपोजिट हुन्छ, भेजाइनादेखि सर्भिक्समा जानु पर्यो, सर्भिक्सदेखि युट्राइन क्याभिटीमा जानु पर्यो, युट्राइन क्याभिटीदेखि क्याभिटीमा जानु पर्यो, र फेलोपियन ट्युबको क्याभिटीदेखि लिएर अन्तिममा गएर एम्पुलामा जानु पर्यो, र एम्पुलामा गएर बल्ल के हुन्छ, फर्टिलाइजेसन हुन्छ। त्यो म भन्छु अहिले। सो स्पर्मलाई मुभ गर्न पर्ने भएको भएर स्पर्मको पछाडि के हुन्छ, टेल हुन्छ होइन। सो यस्तै। सो स्पर्म जस्ट एपियर्स लाइक टेडपोल, भेउताको बच्चा जस्तो देखिन्छ। ल अब हाम्रो चाहिँ ओके, अब तिमीहरूलाई मैले फिगरबाट चाहिँ स्पर्म र ओभा कस्तो हुन्छ फर्स्ट इयरमा त्यही पढेको कुरालाई म रिभिजन गराइदिन्छु है त। ल फोटो हेर है त।
ल फोटो देखेछ देखेछ याद आयो होइन फर्स्ट इयरमा हामीले यही चित्र गराएको हो कि स्पममा याद आयो होइन र पढेन फर्स्ट इयरमा स्पमको स्ट्रक्चर सिम्पल पढेको सर पढेको यस्तै थियो कि नै थियो सर पढेको थियौँ हो यही हो है त जुन यो यसको माथिपट्टिको जुन यो डल्लो स्ट्रक्चर छ नि राउन्ड राउन्ड यो के हो त हेड हो यो के हो त हेड हो हेडमा के हुन्छ यसको चाहिँ न्युक्लियस हुन्छ स्पर्म पनि सेलै हो नि एक प्रकारको थाहा होइन स्पर्म पनि के हो त एउटा सेल नै हो सो यसको हेड भनेको टाउको सबभन्दा माथिल्लो पार्ट यहाँ के हुन्छ न्युक्लियस हुन्छ र हेडको बिचमा मिडल पिस भन्ने हुन्छ र पछाडिपट्टि के हुन्छ यो के हो त टेल हो यो के हो त यहाँ टेल लेखेको छ नि दिस इज द टेल यो टेल के हुन्छ त मुभ गर्छ जसरी के अरे किराहरूको सर्पहरूको पुच्छर हल्लिन्छ त्यसरी यसको के हुन्छ पुच्छर हल्लिन्छ र यो टेलकै सहायताले के हुन्छ त स्पर्म के हुन्छ त अगाडि बढ्दै जान्छ सो दिस इज द स्ट्रक्चर अफ द स्पर्म है त अब स्पर्म थाहा भयो अनि ओभमको नि स्ट्रक्चर पढायो होला याद छ अलिअलि ओभम कस्तो हुन्छ त ओभम चाहिँ कस्तो हुन्छ एउटै सिंगल सेलले बनाएको हुन्छ एउटै सेलले बनाएको हुन्छ ओभम इज मेड अप अफ सिंगल सेल हैन सिंगल सेल तर अब ओभम र के अरे स्पर्मको बिचमा एउटा एकदमै ठुलो फरक छ त्यो फरक के हो त स्पर्म के हुन्छ स्पर्म एक्लै हिँड्छ स्पर्म के हुन्छ त एक्लै हिँड्छ होइन यसलाई कोही पनि साथी चाहिँदैन होइन तर जति पनि हाम्रो फिमेलको बोडीमा फिमेलको ओभरीमा जति पनि ओभम हुन्छ नि ओभमको के हुन्छ त अब भन्नुपर्दा चाहिँ ओभमको के हुन्छ सुरक्षा व्यवस्था के हुन्छ कडा हुन्छ यानि कि ओभम के हुन्छ ओभम चाहिँ एक्लै दुक्लै कहिले पनि हिँड्न सक्दैन ओभमको के हुन्छ सुरक्षा व्यवस्था एकदमै कडा हुन्छ भनेको ओभम इज अलवेज सराउन्डेड बाई मेनी हैन धेरै सयौं हजारौं सेलहरूले के हुन्छ त ओभमलाई के हुन्छ त सराउन्ड गरेको हुन्छ ओभमको साइज चाहिँ स्पर्मको भन्दा अलिकति ठुलो पनि हुन्छ र ओभमको वरिपरि धेरै सेलहरूले के हुन्छ त सराउन्ड गरेको हुन्छ त्यो सेलहरूलाई हामीले के भन्छौँ त कोरोना रेडिएटा पनि भन्छौँ अथवा चाहिँ फोलिकुलर सेल पनि भन्छौँ यो फोलिकुलर सेलको काम के हो त ओभमलाई खाना पुर्याउने काम गर्ने हो किन ओभम त अलिकति ठुलो छ यसलाई न्युट्रिसन पनि धेरै चाहिन्छ यसलाई ग्रोथ फ्याक्टर पनि धेरै चाहिन्छ सो यसको ग्रोथमा सपोर्ट यसको म्याचुरेसनमा हेल्प गर्नको लागि यसलाई के छ त धेरै सेल्सहरूले के हुन्छ त सराउन्ड गरेको हुन्छ त्यो सेल्सलाई हामीले के भन्छौँ त त्यसलाई हामीले चाहिँ कोरोना रेडिएटा पनि भन्छौँ अथवा चाहिँ ग्रानुलर सेल पनि भन्छौँ है त ग्रानुलोसा सेल पनि भन्छौँ अथवा चाहिँ कोरोना रेडिएटा सेल पनि भन्छौँ है त यसको काम के हो त ओभमलाई चाहिँ सुरक्षा प्रदान गर्ने यानि कि ओभमलाई चाहिँ न्युट्रिसन र यसको चाहिँ ग्रोथ र यसको डेभलपमेन्टमा के गर्ने त हेल्प गरिदिने अरू त्यो बाहेक अरू यसमा केही पनि हुँदैन है त सो ओभममा मेनली के हुन्छ त साइटोप्लाज्म ठुलो हुन्छ न्युक्लियस पनि हुन्छ र सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ त ओभमलाई केले सराउन्ड गरे हुन्छ त फोलिकुलर सेल्सहरूले सराउन्ड गरे हुन्छ त्यसलाई हामीले फोलिकुलर सेललाई कोरोना रेडिएटा पनि भनिन्छ अथवा चाहिँ ग्रानुलोसा सेल पनि भनिन्छ यहाँ ग्रानुल लेखेको छ नि ग्रानुल होइन सो ग्रानुलोसा सेल पनि भनिन्छ अथवा चाहिँ कोरोना रेडिएटा सेल पनि भनिन्छ कोरोना भनेको ताज जस्तो हो क्या है त जुन राजाले लगाउने ताजमा के हुन्छ माथि यस्तो काँडा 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 निस्किया हुन्छ त्यही भएर चाहिँ कोरोना भने है त अनि कोरोना भाइरस पनि यस्तै हुन्छ कोरोना भाइरसको नि काँडै काँडा निस्किया हुन्छ हेर्दाखेरि कस्तो ताज जस्तो लाग्छ त्यही भएर चाहिँ सो इट्स कल्ड कोरोना रेडिएटा अथवा चाहिँ फोलिकुलर सेल पनि भन्छौँ है त यही बुझ्नु पर्यो ओभम एग के हुन्छ त एगलाई अथवा चाहिँ ओभमको स्याहार सुसार गर्नको लागि उसको चाहिँ धेरै कामदारहरू हुन्छन् भनेर बुझ्नु पर्यो कामदारहरूलाई के भन्दो रहेछ त फोलिकुलर सेल भनेर भन्नु पर्यो होइन तर स्पर्म के हुन्छ स्पर्म चाहिँ एक्लै हिँड्छ स्पर्मको कोही पनि उसको चाहिँ के हुन्छ त उसको चाहिँ कामदारहरू उसको चाहिँ के हुन्छ एसिस्टेन्टहरू हुँदैनन् है त त्यसरी बुझ्नु पर्यो सो ओभमको सुरक्षा व्यवस्था कडा हुन्छ है त इट इज सराउन्डेड बाई के त मेनी फोलिकुलर सेल ल यही हो है त ओभमको स्ट्रक्चर यस्तो हुन्छ बुझ्यो बुझेन ओभमको स्ट्रक्चर बुझ्यो सर होइन ल अब यो भयो अब यो ओभम कहाँ हुन्छ त ओभम चाहिँ फिमेलको ओभरीमा हुन्छ र फिमेलको ओभरीमा चाहिँ के हुन्छ त यो जुन ओभम हुन्छ नि ओभम के हुन्छ त बिस्तारै डेभलपमेन्ट हुँदै जान्छ कसरी डेभलपमेन्ट हुन्छ त अब यो फोटोमा हेर्ने ल यो फोटो जुन छ नि देखिया छ यो के हो त दिस इज द फोटोग्राफ अफ के त दिस इज द फोटोग्राफ अफ के त ओभरी यो के हो त ओभरी ध्यान दियो है अघि हामी हेर्थ्यौँ नि ओभरी के त युट्रससँग चाहिँ एउटा चाहिँ हाँगाको साथले एउटा डाँठको सहायताले एट्याच भएको थियो नि ख्याल गरेको थियौ याद आयो कि आएन सर क्लियर देखेकै छैन
देखेकै छैन सर यो फोटो। अहिले देखियो अहिले देखियो अलिअलि देखिन्छ फोटो त देखियो अक्षर बुझ्दैन अलिअलि अहिले बुझ्यो हल्का हल्का बुझ्छ हजुर सर हल्का बुझ्यो सर बल्ल म बुझ्छ अलि अझै बुझ्ने गराइदिन्छु है त। अहिले खास हेर यो फिगर के को हो त? दिस इज द फिगर अफ के त ओभरी। यो के हो त ओभरी हो। ओभरी हामीले जुन अघि नै जुन हाम्रो जुन फोटोमा देखेको थियौ नि यही ओभरी हो है। जुन यहाँ झुन्डेको छ देखिरहेछौ नि सरी जुन यो फोटोमा तिमीहरूले यो झुन्डेको देखिरहेछौ यो हो यो ओभरी चाहिँ एउटा चाहिँ यो जुन यो लिगामेन्ट ओभरियन लिगामेन्टको सहायताले केसँग टाँसिएको छ युटेरससँग टाँसिएको छ। युटेरससँग चाहिँ लिगामेन्टको सहायताले के टाँसिएको छ त ओभरी टाँसिएको छ। सो यो ओभरीको यसलाई हामीले के भन्छौँ स्टक पनि भन्छौँ डाँठ के डाँठ होइन स्टिम। सो यो ओभरी यो चाहिँ यो ओभरीको फोटोग्राफ चाहिँ यही हो है त। अब यो ओभरीभित्र के हुँदो रहेछ है यो ओभरीभित्र त्यो अहिले मैले देखाएको ओभरीभित्र के हुँदो रहेछ त यो हुन्छ है ल। ओभरीभित्र के हुँदो रहेछ त ओभरीभित्र चाहिँ ओभम डेभलप भइरहेको हुँदो रहेछ है त। ल ध्यान देऊ। अब जुन यो ओभरीभित्र जुन ओभम हुन्छ नि होइन ओभरीभित्र ओभम हुन्छ यो ओभमलाई जब यो डिफ्रेन्ट सेल्सहरूले सराउन्ड गर्छ नि त्यसलाई हामीले के भन्छौँ त फोलिकल भन्छौँ। के भन्छौँ फोलिकल। when any ovum is surrounded by many cells they are known as it is known as के त follicle. So follicle is equal to ovum plus surrounding cell. Surrounding cell लाई हामीले के भन्छौँ त ग्रानुलोसा सेल अथवा चाहिँ फोलिकुलर सेल। सो फोलिकुलर सेलले जब ओभमलाई चाहिँ फोलिकुलर सेलले सराउन्ड गरे हुन्छ त्यसलाई हामीले के भन्छौँ त फोलिकल भन्छौँ है त। फोलिकल भनेको के हो सिधा भन्नुपर्दा फोलिकल भनेको ओभम नै हो तर त्यो ओभमलाई केले सराउन्ड गरेको छ त फोलिकुलर सेलहरूले सराउन्ड गरे हुन्छ। र तिमीले फोटोमा हेरिरहेछौ यहाँ सुरुमा यो कस्तो छ सानो छ साइज बढिरहेको छ हेरिरहेछौ नि अक्षर बुझ्नु पर्दैन साइज हेरिरहेछ यहाँ सानो थियो साइज बढिरहेछ अझै साइज बढिरहेछ अझै साइज बढ्छ एकदमै ठुलो हुन्छ र अल्टिमेटली यो यहाँ गएर फुटेको छ देखेछ हजुर सर देखिन्छ हैन। सो यो फेजलाई हामीले के भन्छौँ त फोलिकुलर फोलिकल चाहिँ म्याचुरेसन हुने फेज यानि कि हरेक महिना के हुन्छ त फोलिकल चाहिँ म्याचुर हुन्छ। ल अब सुन ओभरीमा के हुन्छ त यो जुन यो फोटोग्राफले डिफ्रेन्ट स्टेज देखाएको छ नि यो भनेको ओभरीमा एक महिनामा के घटनाक्रम हुन्छ त त्यही फोटोग्राफ हो। सबभन्दा सुरुवातमा के हुन्छ त हरेक यस्तो हुन्छ कि सुन के हुन्छ भन्दाखेरि चाहिँ ओभममा चाहिँ ओभरीमा चाहिँ के हुन्छ त हरेक महिना के हुन्छ त हरेक महिना के हुनु पर्यो मेस्ट्रुअल साइकलको बीच भागमा मध्य भागमा के हुन्छ त हरेक ओभम निस्किनु पर्छ हैन। त्यसलाई हामीले के भन्छौँ त इट्स कल्ड के त ओभुलेसन। त्यो प्रक्रियालाई हामीले के भन्छौँ त ओभुलेसन भन्छौँ। सो ओभरीमा हरेक महिनामा के हुन्छ त ओभरीमा चाहिँ हरेक महिना के हुन्छ त ओभम निस्किन्छ त्यसलाई हामीले के भन्छौँ त ओभुलेसन भन्छौँ। अब यो जुन ओभम हुन्छ नि ओभम के हुन्छ त ओभम निस्किँदाखेरि कसरी निस्किन्छ त म्याच्योर भएर बढेर ठुलो भएर बल्ल निस्किन्छ भने क्या। कोही बच्चाले घर छोड्यो घरदेखि बाहिर घुम्न गयो भने पहिला साइज बढेर म्याच्योर भएर हिँड्न सक्ने भएर न बल्ल घरदेखि बाहिर निस्किन्छ होइन। हिँड्न सक्ने इम्याच्योर बच्चालाई त हामीले घरदेखि बाहिर जान दिँदैनौँ। सो पहिला ओभम चाहिँ के हुन्छ बाहिर निस्किनुभन्दा अगाडि के हुन्छ त म्याच्योर हुन्छ हो। त्यो म्याचुरेसन हुने फेजहरू हो कि यिनीहरू भनेको सबै त्यही हो। सबभन्दा पहिला हरेक यस्तो हुन्छ पालो आउँछ पालो जस्तो हाम्रो बोडीमा के हुन्छ दुईटा ओभरी हुन्छ एक महिना एउटा ओभरीको पालो आउँछ अर्को महिना अर्को ओभरीको पालो आउँछ र एउटा ओभरीमा पनि के हुन्छ त एक महिनामा जुन 400-500 ओभमहरू हुन्छ नि त्यो मध्येमा एउटा लकी ड्र गरेर चाहिँ एउटा ओभमको चाहिँ ओभरेसन गर्ने पालो आउँछ। जस्तो सपोज 1 2 3 4 5 6 गर्दै 400 ओभम छ होइन। यो महिना एक नम्बर ओभम निस्किने पालो आयो अनि अर्को महिना के हुन्छ अर्को ओभरीको एक नम्बरको पालो आउँछ अनि तेस्रो महिनामा के हुन्छ त्यसपछि अर्को महिनामा तिम्रो के हुन्छ त 2 नम्बर ओभमको पालो आउँछ अर्को महिनामा 3 नम्बर ओभमको पालो आउँछ भनेको जुन महिना जुन ओभमको पालो आउँछ त्यही ओभम के हुन्छ त 14 दिनसम्म के हुन्छ त पहिला म्याच्योर हुँदै जान्छ साइज बढ्दै जान्छ है त। सो त्यो ओभमको जुन फोलिकल हुन्छ फोलिकल के हुन्छ म्याच्योर हुँदै जान्छ साइज बढ्दै जान्छ र अल्टिमेटली जब यो म्याच्योर हुन्छ यहाँ म्याच्योर लेखेको देखेछौ क्या छ म्याच्योर फोलिकल लेखेको
देखिया छ हैन। तब बल्ल यो ओभम के हुन्छ त ओभरीबाट बाहिर निस्किन्छ। यही प्रक्रियालाई हामीले के भन्नु पर्यो त ओभुलेसन, OVULATION। सो द प्रोसेस अफ रिलिज अफ अ म्याच्योर ओभम फ्रम ओभरी इज नोन एज के त ओभुलेसन है त। अब यो अब के छ भन्दाखेरि चाहिँ अब कुन कुन फेजदेखि हुन्छ सबभन्दा पहिला जब पालो आउँछ नि डे 1 मा फर्स्ट डेमा मेस्ट्रुअल साइकलको चाहिँ ओभरियन साइकलको पहिलो दिनमा जुन ओभरीको लकी ड्रेबाट जुन पालो आउँछ नि सब सुरुमा त्यो कस्तो हुन्छ इत्रै फुचुङ्ग्रे हुन्छ। त्यसलाई के भन्ने त प्रिमोडियल फोलिकल भन्ने। अक्षर बुझिन्छ हेर त यहाँ PRIMOR म नोट दिन्छु पछि PRIMORDIAL प्रिमोडियल फोलिकल। सबभन्दा फर्स्ट स्टेजको फोलिकललाई के भन्ने त प्रिमोडियल फोलिकल भन्ने। बुझ्यो? यस सर। हो। सो फर्स्ट स्टेजको लागि के भन्ने त प्रिमोडियल फोलिकल भन्ने है त। अब प्रिमोडियल फोलिकलको साइज अझै बढ्छ। अब प्रिमोडियल फोलिकलको साइज अलिकति थोरै बढेर अब यो केमा चेन्ज हुन्छ त प्राइमेरी फोलिकलमा चेन्ज हुन्छ। देखिया छ अक्षर प्राइमेरी फोलिकल है। अक्षर बुझिन्छ अहिले बुझ्यो होला नि प्राइमेरी फोलिकल है त। बुझ्यो सर अहिले। प्रिमोडियल फोलिकलबाट ठुलो भइसकेपछि के हुन्छ प्राइमेरी फोलिकल भन्छ। अब प्राइमेरी फोलिकल अझै ठुलो हुन्छ केमा चेन्ज हुन्छ त सेकेन्डरी फोलिकलमा चेन्ज हुन्छ है त सेकेन्डरी फोलिकल। अब सेकेन्डरी फोलिकल अझै ठुलो हुन्छ केमा चेन्ज हुन्छ त टर्सियरी फोलिकल हैन। अनि टर्सियरी फोलिकल बन्ने प्रक्रियामा के हुन्छ त ओभममा के हुन्छ त यहाँ खाली स्पेस हेर त यहाँ के छ त यो जुन फोलिकुलर सेलहरुमा खाली स्पेस छैन। यहाँ के आछ त खाली स्पेस आएको छ। अब टर्सियरी फोलिकलमा खाली स्पेस आउँछ अनि के हुन्छ यो ओभम के हुन्छ अब यो सेन्टरबाट कता कता हुन्छ साइडतिर ढकेलिन्छ। यो बुझ्नु पर्दैन तर यति जाने हुन्छ सुरुमा सेन्टरमा हुन्छ पछि के हुन्छ साइडतिर ढकेलिन्छ। यसको वरिपरि अब के छ यहाँ पनि के छ खाली ठाउँ एपियर हुन्छ है त। अब यो खाली ठाउँ एपियर भएको सबभन्दा ठुलो अब ओभुलेसन हुनको लागि रेडी भएको फोलिकललाई के भन्ने त म्याच्योर फोलिकल भन्ने है त। अब म्याच्योर फोलिकल भयो। अब म्याच्योर फोलिकलको पालो आइसकेपछि के भयो त अब 14 दिनको दिन के हुन्छ म्याच्योर फोलिकल के हुन्छ कुनामा आउँछ र ओभरीबाट के हुन्छ त फुट्छ। के हुन्छ त बर्स्ट हुन्छ। बर्स्ट अथवा चाहिँ के हुन्छ रप्चर हुन्छ हैन। जसरी फलफुलहरू पनि पाक्यो भने फुट्छ नि कहिले ख्याल गर्यो होला नि हैन। धेरै पाक्यो भने फुट्छ अथवा तिम्रो चाहिँ फलबाट तलतिर झर्छ। अब यो के हुन्छ त यो तिम्रो ओभरीको चाहिँ बाहिरपट्टिको वालमा आएर टाँसिन्छ यहाँबाट फुट्छ। अनि यहाँबाट फुटेर जुन यो उसाइट भने के हो त उसाइट भनेको ओभमै हो है त। ओभमको अर्को नाम भने के हो त उसाइट हो। अब यो उसाइट के हुन्छ त यो फुट्यो देखिरहेछ फुटेको यहाँ फुटेर सेलहरू बाहिर पुग्का छ नि देखाएको छ कि नै छ सर। हजुर सर देखिएछ। यहाँ टाँसिएर चाहिँ यहाँ यो टाँसिन्छ टाँसेर यहाँबाट पट्ट फुट्छ। फुटिसकेपछि के हुन्छ त यहाँ फोलिकुलर सेलहरू पनि बाहिर निस्किन्छ। यो सँगसँगै के निस्किन्छ त ओभम पनि बाहिर निस्किन्छ। र के निस्किरहेछ त ओभुलेटेड ओभम। दिस इज के त रप्चर्ड फोलिकल। फोलिकल रप्चर भयो यानि कि फुट्यो र के भयो त ओभम के हुन्छ त ओभरीदेखि बाहिर निस्किन्छ। अब ओभमदेखि बाहिर निस्किसकेपछि अब गेस गर त ओभरी ओभमदेखि बाहिर निस्केपछि त्यसलाई च्याप्प कसले समात्छ कसले हात थापेर बसेछ कोरोना रेडिएट फिम्रीले हो है। जस्तो हामीले आकाशदेखि फलफुल झर्न थाल्यो भने आँप झर्यो भने हामीले हात थाप्छौँ नि हो। त्यस्तै गरी यहाँबाट झरेको ओभरीलाई क्याच गर्नको लागि कसले हात थापेछ हेर त ठ्याक्कै हात थापे जस्तो गरेर कसले हात थापेछ फ्यालोपियन ट्युबको कसले त फिम्रीले फ्यालोपियन ट्युबको केले त फिम्रेले हो। अब यो अब हेर त त्यही अघि मैले देखाएको छ है यहाँ पनि। अब यहाँबाट के भयो त फोलिकल रप्चर भयो फुट्यो। फुटेपछि त्यो फुटेको ओभरीलाई तलतिर झर्न नदिनको लागि कसले समात्छ त फ्यालोपियन ट्युबको फिम्रीले समात्छ। अब फ्यालोपियन ट्युब यहाँबाट कहाँ गयो त सरी यो ओभम कहाँ गयो त ओभरीबाट कहाँ छिर्यो त फ्यालोपियन ट्युब भित्र छिर्छ। ठिक छ हैन। अब यो यहाँबाट छिर्यो। अब यो यहाँबाट छिरेपछि अब फ्यालोपियन ट्युब कता जान्छ त अगाडि जान्छ। ऊ अगाडि बढिरहन्छ। यही फ्यालोपियन ट्युबको बाटो भएर कहाँ हुन्छ ऊ अगाडि चाहिँ बढिरहन्छ। फिम्रीबाट इन्फन्डिबुलममा जान्छ त्यसपछि गएर एम्पुलामा जान्छ। ठिक छ कहाँसम्म पुग्छ त एम्पुलासम्म जान्छ। यो तलतिर झर्छ। अब अनि यही बेलामा अब के हुन्छ त यदि इन्टरकोर्स भएको छ भने तलबाट को आइरहेको हुन्छ तलबाट के चढिरहेको हुन्छ माथि तलबाट के हुन्छ त स्पर्मेटोजोआ के हुन्छ माथि एसेन्डिङ भइरहेको हुन्छ चढिरहेको हुन्छ। उसलाई चढ्नको लागि कसले हेल्प गर्छ टेलले। स्पर्मको पुच्छरको सहायताले ऊ के हुन्छ त माथि चढ्दै जान्छ। पहिला भेजेनामा आएर बस्छ
त्यसपछि सर्भाइकल क्यानलमा आएर बस्छ, त्यसपछि युट्राइन क्याभिटीमा आउँछ। अब युट्राइन क्याभिटीदेखि कोही राइटतिर लाग्छ, कोही लेफ्टतिर लाग्छ, अनि के हुन्छ राइटतिर आएर फेलोपियन ट्युबदेखि आउँछ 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 यो बाटोबाट आउँछ आउँछ। अब आउँदा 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 के हुन्छ, यताबाट चाहिँ ओभम चाहिँ कहाँ आएको हुन्छ, एम्पुलामा आएको हुन्छ। यताबाट स्पर्म पनि के हुन्छ, एम्पुलामा आएको हुन्छ। अब एम्पुलामा के हुन्छ त, माथिबाट आएको ओभम र तलबाट आएको स्पर्मको के हुने भयो त, भेट हुन्छ। के हुन्छ, भेट हुन्छ। अब भेट भएपछि के हुन्छ, यो स्पर्म र यो ओभम के हुन्छ त, एक आपसमा भेट भएर फ्युज हुन्छ। के हुन्छ त, फ्युज हुन्छ र स्पर्म र ओभा चाहिँ फ्युज भएर मर्ज भएर जोइन भएर के बन्छ त, जाइगोट बन्छ। के बन्छ त, जाइगोट। बुझ्छौ नि, स्पर्म प्लस ओभम गिभ राइज टु के त, एरो गिभ राइज टु के त, जाइगोट। सो जाइगोट बन्छ। अब जाइगोट के हुन्छ त, जाइगोट अब यहाँ एम्पुलामा के भयो त, फर्टिलाइजेसन भयो। अब यो फर्टिलाइजेसन भए पनि के हुन्छ, यो ओभम चाहिँ के हुन्छ, हिँड्न छोड्दैन, हिँडिरहन्छ, तल हिँडिरहन्छ। ओभम जाने त तल हो नि त, ओभम जाने त कहाँ हो त, तल हो। अब उसले हिँड्दा हिँड्दा स्पर्मलाई भेट्टायो, स्पर्मलाई पनि आफू सँगसँगै लिन्छ र तलतिर हिँड्छ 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 तलतिर हिँड्छ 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 हिँड्दै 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 यो कहाँ आउँछ त, ओभम हिँड्दै हिँड्दै कहाँ आउने भयो त, तिम्रो चाहिँ यहाँ आउँछ। कहाँ आउँछ, फन्डसतिर आउँछ हो। अनि यही फन्डसमा गएर के हुन्छ, फन्डसको वालमा गएर ओभम के हुन्छ त, टाँसिन्छ। के हुन्छ, टाँसिन्छ। यो टाँसिने प्रक्रियालाई हामीले के भन्छौँ होला त, इम्प्लान्टेसन। के भन्छौँ, इम्प्लान्टेसन। जसरी इम्प्लान्टेसन जसरी हामीले चाहिँ बिउ छर्यो भने बिउ छर्यो भने त्यो बिउमा त्यो बिउबाट गिडाबाट के हुन्छ त, जरा पलाउँछ। जरा गएर कहाँ टाँसिन्छ, माटोमा टाँसिन्छ। त्यहाँबाट के पैदा हुन्छ त, रुख पैदा हुन्छ हो। यसरी नै चाहिँ यो जाइगोटले पनि के हुन्छ त, यो जाइगोट गएर कहाँ स्टिक हुन्छ, कहाँ टाँसिन्छ त, यो फन्डसको वालमा गएर टाँसिन्छ। यसले अब जरा जस्तो रुट जस्तो के आफ्नो एट्याचमेन्ट जस्तो स्ट्रक्चर निकाल्छ र यो फन्डसमा टाँसिन्छ। जसरी हामीले चाहिँ बिउ रोपेपछि बिउ उम्रे जस्तै गरेर यो यहाँ गएर के हुन्छ, उम्रिन थाल्छ। अब यहाँ गएर के हुन्छ त, जाइगोट मल्टिप्लाई हुन्छ। पहिला 1 सेल, 1 देखि 2, 2 देखि 4, 4 देखि 8, 8 देखि 16, 16 देखि 64, 256, 512, 1024 हुँदा हुँदै हुँदा हुँदै गएर जाइगोट डिफ्रेन्ट स्टेजमा गएर के हुन्छ त, फिटसमा इम्ब्रोय हुँदै के हुन्छ, फिटसमा चेन्ज हुन्छ। सो अब यहाँ दुईवटा कुरा इम्पोर्टेन्ट भयो। स्पर्म र ओभाको भेट कहाँ हुने भयो त, एम्पुलामा भेट हुने भयो। कहाँ भेट हुने भयो त, एम्पुलामा स्पर्म र ओभाको भेट हुने भयो। स्पर्म र ओभाको भेट हुने प्रक्रियालाई हामीले के भन्छौँ त, फर्टिलाइजेसन। के भन्छौँ, फर्टिलाइजेसन। सो फर्टिलाइजेसन टेक्स प्लेस वेयर, एम्पुला। फर्टिलाइजेसन टेक्स प्लेस वेयर, एम्पुला, है त। एम्पुलामा स्पर्म र ओभा फर्टिलाइज हुन्छ। अब फर्टिलाइजेसन भए पनि तर यहाँ चाहिँ के हुन्छ, टाँसिँदैन। किन होला, किन हेर न, बच्चा कति ठुलो हुन्छ, बच्चा एउटा जन्मेको बच्चा 2-2.5 किलोको हुन्छ। 2.5 किलोको बच्चा यो ट्युबमा बढ्न सक्छ होला र, सक्दैन। यो 2.5 किलोको बच्चाको लागि ठाउँ कहाँ छ त, ओभरीमा छ। सो इम्प्लान्टेसन त कहाँ हुनु पर्यो, ओभरीमै हुनुपर्छ। इम्प्लान्टेसन त तिम्रो ओभरीमै हुनुपर्छ। अब ओभरीमा इम्प्लान्टेसन चाहिँ ओभरीमा होइन सर, युटेरसमा। सरी टङ स्लिप भएछ। इम्प्लान्टेसन कहाँ हुनुपर्छ त, युटेरसमै हुनुपर्छ। सरी टङ स्लिप भए। फर्टिलाइजेसन कहाँ हुन्छ त, फ्यालोपियन ट्युबको एम्पुलामा हुन्छ है। फर्टिलाइजेसन कहाँ हुन्छ त, फ्यालोपियन ट्युबको एम्पुलामा हुन्छ। एम्पुलामा फर्टिलाइजेसन भए पनि यो यहाँ बस्दैन। यो यहाँ बस्यो भने त बच्चालाई चाहिने जति न्युट्रिसनहरू यहाँबाट आउन सक्छ, सक्दैन, किन यसको साइज सानो छ। सो यहाँबाट अगाडि बढ्छ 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 र यो जुन जाइगोट छ, जाइगोट कहाँ आउँछ त, युट्रसमा आउँछ। र युट्रसमा आइसकेपछि युट्रसमा को कहाँ गएर टाँसिन्छ त, फन्डसमा गएर टाँसिन्छ। पोस्टेरियर वाल अफ द फन्डस, फन्डसको पहाडीपट्टिको भित्तामा गएर टाँसिन्छ। सो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट भयो। पछि तिमीहरूलाई पनि एकदमै सोध्छ पछि क्वेसनहरूमा है। विच इज द साइट अफ फर्टिलाइजेसन भन्यो भने के भन्छौँ, फर्टिलाइजेसन स्पर्म र ओभा भेट हुने ठाउँ भनेको एम्पुला। एम्पुला, है त। साइट अफ फर्टिलाइजेसन इज एम्पुला। अनि साइट अफ इम्प्लान्टेसन, इम्प्लान्ट भनेको त, इम्प्लान्ट भनेको प्लान्ट भनेको, इम्प्लान्ट भनेको जस्तो हामीले बिउ छरे जस्तो गरेर टाँसिने प्रक्रिया। टाँसिने प्रक्रिया इम्प्लान्टेसनको साइट होइन, बढ्ने प्रक्रिया, टाँसिने प्रक्रिया भनेको कहाँ हुँदो रहेछ त, युटरसमा। युटरसको पनि केमा त, फन्डसमा। सो द साइट अफ इम्प्लान्टेसन इज फन्डस एन्ड द साइट अफ फर्टिलाइजेसन इज के त, एम्पुला। त्यही भएर यो धेरै इम्पोर्टेन्ट छ है। अब यो के भयो त, यो त के भयो त, इन्टरकोर्स भएको बेलामा। यदि सपोज यो ओभुलेसन भएको बेलामा इन्टरकोर्स भएन अरे मेल र फिमेलको, अब के हुन्छ,
अब तिम्रो ओभरी के हुन्छ ओभरी यो हिँड्छ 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 यसको एम्पुलामा भेट हुन्छ स्पर्मसँग हुँदैन किन इन्टरकोर्स नै भएको छैन इन्टरकोर्स नभएपछि स्पर्म नै हुँदैन स्पर्म नभएपछि के हुँदैन एम्पुलामा स्पर्म र ओभाको भेट हुँदैन भेट हुँदैन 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 तलतिर आउँछ र जेनरली के हुन्छ त जेनरली के हुन्छ 24 घण्टा पछि के हुन्छ फर्टिलाइजेसन भएको 24 घण्टा पछि के हुन्छ त सरी के अरे ओभुलेसन भएको ओभरी ओभम चाहिँ निस्केको 24 घण्टा पछि के हुन्छ त ओभम निस्केको 24 घण्टा पछि चाहिँ यदि फर्टिलाइजेसन भएन भने 24 घण्टामा के हुन्छ ओभम के हुन्छ आफै के हुन्छ त मरेर जान्छ यसको आयु कति हुँदो रहेछ ओभमको 24 आवर्स 24 घण्टामा यदि फर्टिलाइजेसन भएन भने ओभम के हुन्छ मर्छ ओभम मर्छ र यहाँ युट्रस क्याभिटीमा गएर युट्रसको र यो हाम्रो मेस्ट्रुअल ब्लड सँगसँगै के हुन्छ त बगेर जान्छ है त सो फर्टिलाइजेसन सो यदि इन्टरकोर्स भएको छ भने फर्टिलाइजेसन हुन्छ के अरे ओभुलेसन भएको बेलामा यदि इन्टरकोर्स भएको छ भने के हुन्छ त फर्टिलाइजेसन हुँदैन है त त्यो भयो सो यदि 24 घण्टा भित्रमा यदि स्पर्म हजुर के भयो भन त त्यसैले चार्ज भन्छन् त्यसलाई के भन्छ वाइट डिस्चार्ज आवाज बुझेन तिम्रो यार वाइट डिस्चार्ज के ए होइन वाइट डिस्चार्ज त अर्कै हो भनेर वाइट डिस्चार्ज भनेको के हो भन्दाखेरि चाहिँ पछि म गाइनीमा पढाउँछु पिआइडी पढाउँदाखेरि वाइट डिस्चार्ज भनेको सेतो पानी बग्ने होइन सेतो पानी बग्ने भनेको जस्तो तिमीलाई कहीँ ठाउँमा पिलो आयो एब्सेस भयो भने के हुन्छ तिम्रो त्यहाँ पिलोदेखि सेतो पिप बग्छ बग्दैन बग्छ होइन हो त्यस्तै गरी तिम्रो युट्रसमा यदि इन्फेक्सन भयो युट्रसभित्र ब्याक्टेरियाले गरेर इन्फेक्सन भयो भने त्यहाँ के हुन्छ त्यहाँ पस जस्तो कि पिप जस्तो मेटेरियल जम्मा हुन्छ अनि त्यही पिप जस्तो मेटेरियल जो मान्छेमा चाहिँ आइरहन्छ नि हो त्यसलाई हामीले के भन्छौँ त वाइट डिस्चार्ज भन्छौँ अथवा चाहिँ के त्यसलाई हामीले चाहिँ ल्युकोरिया पनि भन्छौँ वाइट डिस्चार्ज पनि भन्छौँ त्यो कन्डिसनलाई हामीले के भन्छौँ त पिआइडी भन्छौँ पेल्भिक इन्फ्लामेटरी डिजिज यानि कि पेल्भिसमा अथवा चाहिँ युटेरसमा चाहिँ इन्फेक्सन भएको बेलामा युटेरसमा इन्फ्लामेसन भएको बेलामा त्यहाँ के हुन्छ त पिप बन्छ पिप जस्तो क्या सेतो पिप जस्तो सेतो पानी बग्छ हो त्यसैलाई हामीले के भन्छौँ त वाइट भेजाइनल डिस्चार्ज अथवा चाहिँ हामीले चाहिँ सेतो पानी बग्ने अथवा चाहिँ यसमा हामीले गाइनिकोलोजीमा भन्नुपर्दा हामी त्यसलाई के भन्छौँ त पेल्भिक इन्फ्लामेटरी डिजिज पेल्भिक इन्फ्लामेटरी डिजिजमा के हुन्छ त पेल्भिक अर्गनहरू युटेरसमा के हुन्छ त इन्फेक्सन भएर त्यहाँ पस जस्तो मेटेरियल बन्छ त्यो पस कस्तो हुन्छ सेतो हुन्छ पिप पस भनेको पिप हो है त्यो पिप सेतो पिप बन्छ त्यो सेतो पिप जस्तो स्ट्रक्चर चाहिँ भेजनबाट आउने डिजिजलाई हामीले के भन्छौँ त वाइट डिस्चार्ज भन्छौँ बुझ्यौ यो होइन है त्यो होइन वाइट डिस्चार्ज चाहिँ त्यो चाहिँ होइन वाइट डिस्चार्ज भनेको अर्कै कुरा हो युट्रसको इन्फेक्सन भएको बेलामा आउने पिप हो बुझ्यो बुझ्यो होइन ल ओके त्यही भयो है त कुरो अब तिमीहरूले बुझ्यौ कसरी हुँदो रहेछ त फर्टिलाइजेसनको प्रक्रिया फर्टिलाइजेसनको प्रक्रिया कसरी हुँदो रहेछ त हरेक महिना एउटा ओभरीदेखि चाहिँ ओभम चाहिँ के हुन्छ म्याचुर हुँदो रहेछ त्यो फोलिकल चाहिँ ओभम फोलिकलमा भएको ओभमलाई सराउन्ड गर्ने फोलिकल चाहिँ म्याचुर हुँदै जाँदो रहेछ होइन प्रिमोडियल फोलिकल प्राइमेरी फोलिकल सेकेन्डरी फोलिकल टर्सरी फोलिकल म्याचुर फोलिकल र 14 दिनको दिन के हुँदो रहेछ ओभुलेसन हुँदो रहेछ र ओभुलेसन भइसके पश्चात चाहिँ त्यो ओभुलेसन त कहाँ जाँदो रहेछ त यहाँ चाहिँ फेलोपियन ट्युबमा जाँदो रहेछ फेलोपियन ट्युबमा स्पर्मसँग भेट हुँदो रहेछ फर्टिलाइजेसन हुँदो रहेछ र फर्टिलाइजेसन भइसकेपछि गएर पोस्टिरियर वाल अफ द फन्डसमा युट्रसमा के हुँदो रहेछ त इम्प्लान्टेसन हुँदो रहेछ यो चाहिँ नर्मल पार्ट हो है त यदि इन्टरकोर्स भएन भने के हुन्छ त इन्टरकोर्स भएन भने फर्टिलाइजेसन चाहिँ हुँदैन है त अब यो के हो त डिफ्रेन्ट चेन्जहरू भयो है त ल अर्को के हुन्छ अब सुन त हरेकचोटि यो जुन सेसन आफै सक्यो भने आफै सेम लिङ्कमा जोइन हुने है मैले नभने पनि है भनिराख्नु नपरोस् आफै जोइन भइराख है सिद्धि भने पनि ल अब यो त बुझ्यौ तिमीहरूले है ध्यान देऊ है प्रिमोडियल फोलिकल प्राइमेरी फोलिकल सेकेन्डरी फोलिकल टर्सरी फोलिकल म्याचुर फोलिकल के हुन्छ ओभुलेसन हुन्छ ओभुलेसन भइसके पश्चात अब के भयो त अब यहाँ ओभम बाहिर निस्किन्छ तर फोलिकल के हुन्छ त फोलिकल चाहिँ के हुन्छ त तिम्रो चाहिँ ओभमभित्र रहिरहन्छ है त अब यो फोलिकल ओभमभित्र रहिरहन्छ ओभम बाहिर निस्किने हो ओभम भनेको फोलिकल भनेको के हो त ओभमको कभरिङ ओभमको खोललाई ओभमको बोक्रालाई हामीले के भन्छौँ त फोलिकल भन्छौँ ओभमको बोक्रालाई हामीले के भन्छौँ त फोलिकल भन्छौँ भनेको अब के भयो त बोक्रा रहिरहन्छ भनेको फोलिकल चाहिँ रहिरहन्छ ओभम चाहिँ बाहिर निस्किन्छ अब यो बोक्रा जुन छ यो जुन फोलिकल छ अब यो फोलिकल चाहिँ ओभुलेसन भइसकेपछि के हुन्छ त चेन्ज हुन्छ केमा चेन्ज हुन्छ त
एउटा येल्लो कलरको मेटेरियलमा चेन्ज हुन्छ त्यसलाई हामीले के भन्छौँ त कर्पस ल्युटियम भन्छौँ के भन्छौँ त कर्पस ल्युटियम भन्छौँ के भन्छौँ त कर्पस ल्युटियम कहाँबाट बन्दो रहेछ त ओभुलेसन भइसके पश्चात जब चाहिँ जुन त्यो फोलिकल हुन्छ नि त्यो फोलिकल के हुन्छ त परिणत भएर चेन्ज भएर येल्लो कलरको एउटा चाहिँ स्ट्रक्चर बन्छ त्यसलाई हामीले के भन्छौँ त कर्पस ल्युटियम भन्दो रहेछौँ के भन्छौँ कर्पस ल्युटियम हेर त कर्पस ल्युटियमको कलर कस्तो छ पहेँलो छ कि छैन छ सर सो कर्पस ल्युटियमको मिनिङ के भन्दाखेरि चाहिँ कर्पस भनेको के त कर्पस माने बॉडी ल्युटिया माने के त ल्युटिया माने येल्लो यो ग्रीक वर्ड हो है ल्युटिया भनेको येल्लो सो कर्पस मिन्स बॉडी ल्युटिया मिन्स येल्लो सो दिस स्ट्रक्चर इज नोन एज के त येल्लो बॉडी यसको कलर कस्तो छ त येल्लो छ कस्तो छ त येल्लो छ किन यसमा चाहिँ फ्याट हुन्छ क्या चिल्लो बडी यसमा चाहिँ मोसो फ्याट कुराहरू बढी हुने भएको भएर यो चाहिँ कर्पस ल्युटियममा चेन्ज हुन्छ अब यो कर्पस ल्युटियममा चेन्ज हुन्छ अब यदि फर्टिलाइजेसन भएर यदि बच्चा बस्यो भने चाहिँ के हुन्छ यो कर्पस ल्युटियमले चाहिँ हर्मोन निकाल्ने काम गर्छ बुझ पछि भन्छु मैले प्रोजेस्टेरोन भन्ने हर्मोन निकाल्ने काम गर्छ है त अब फर्टिलाइजेसन भएन भने त हर्मोनै चाहिएन अथवा के हुन्छ त यो कर्पस ल्युटियम पनि के हुन्छ पहिला श्रिङ्क हुन्छ सुक्छ पहिला ठुलो छ अनि यहाँ के छ सुकेको छ श्रिङ्क हुन्छ यो सुकेको यो येल्लो बडी के सुकेर के हुन्छ त यो येल्लो स्ट्रक्चर केमा चेन्ज हुन्छ त व्हाइटमा चेन्ज हुन्छ यसलाई हामीले के भन्यो त कर्पस एल्बिकेन्स हेर त सुरुमा येल्लो छ पछि केमा चेन्ज भइरहेछ त व्हाइटमा चेन्ज भइरहेछ सो कर्पस भनेको बडी एल्बिकेन्स भनेको के त व्हाइट सो येल्लो बडी चेन्ज इन्टु के त व्हाइट बडी र यो अल्टिमेटली यो सुकेर लास्टमा के हुन्छ हराएर जान्छ के भयो भने फर्टिलाइजेसन भएन भने किन यसको कर्पस ल्युटियमको काम के हो त सुरुको 3 महिना बच्चा फर्टिलाइजेसन भइसकेपछि बच्चालाई बेबीको ग्रोथ हुनको लागि चाहिँ के प्रोजेस्टेरोन हर्मोन चाहिन्छ त्यो प्रोजेस्टेरोन हर्मोन निकाल्ने काम हो कर्पस ल्युटियमको अब यदि फर्टिलाइजेसनै भएन बेबी बस्दै बसेन बच्चा पेटमा बस्दै बसेन भने त हर्मोन चाहिँदैन अब यो के हुन्छ यो आवश्यक नभएपछि यो सुरुमा येल्लो बडी केमा चेन्ज हुन्छ त व्हाइट बडीमा चेन्ज हुन्छ यानि कि कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ र अल्टिमेटली सुकेर हराएर जान्छ यही हो है फोलिकुलर साइकल भनेको यही हो एक महिनाको अन्तरालमा फर्स्ट डेमा डे 1 मा पहिलो दिन यो हुन्छ 3 4 5 6 7 8 9 10 11 12 13 14 मा यो 13 गतेसम्म यो हुन्छ 14 गतेको दिन के हुन्छ त फर्टिलाइजेसन हुन्छ 14 गतेको दिन फर्टिलाइजेसन भइसकेपछि त्यही पेरिफेरीमा के हुन्छ त 14 गतेको दिन के हुन्छ त ओभुलेसन हुन्छ तलबाट स्पर्म आछ भने फर्टिलाइजेसन पनि हुन्छ भएन भने के हुन्छ ओभम आफै मर्छ अनि 14 गतेपछि अब के हुन्छ 14 गतेपछि यो जुन फोलिकल हुन्छ यो केमा चेन्ज हुन्छ त कर्पस ल्युटियममा चेन्ज हुन्छ कर्पस ल्युटियम यदि चाहिँ प्रेग्नेन्सी यदि फर्टिलाइजेसन भएको छ भने यो रहिरहन्छ 3 महिनासम्म रहेन भने पनि के हुन्छ त कर्पस ल्युटियम चेन्ज भएर केमा चेन्ज हुन्छ त कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ र सुकेर जान्छ अब यो के त यो डे 1 मा फर्स्ट डेमा यो हुन्छ फर्स्ट डेमा डे 1 मा के हुन्छ प्रिमोर्डियल फोलिकल हुन्छ 14th डेमा के हुन्छ त म्याच्योर फोलिकल हुन्छ र 20th डेमा के हुन्छ त कर्पस एल्बिकेन्स हुन्छ र हरेक महिना पालो एक महिना एउटा ओभरी अर्को महिना अर्को ओभरी गरेर पालो यही नाटक यही खेल हरेक ओभरीमा महिनामा भइरहन्छ यसलाई हामीले के भन्छौँ त इट इज कल्ड ओभेरियन साइकल यसलाई हामीले के भन्दो रहेछौँ त ओभेरियन साइकल ल अब लास्ट सेसन छ फेरि त्यही लिङ्कमा सेम लिङ्कमा जोइन भइहाल्ला है अनि योलाई म क्लोज गरिदिन्छु त्यसपछि नपढ्ने सेम लिङ्कमा जोइन हो है प्लिज लो लिङ्क जोइन इन द सेम लिङ्क है